नमस्ते साथीहरु, म ईश्वर अधिकारी। आज तपाईहरुलाई यो इक्वेसन अन्तर्गत म्याथमेटिक्समा इक्वेसन अन्तर्गत एज एन्ड डिजिट भन्ने एउटा टपिक मैले लिएर आएको छु। यो टपिक तपाईहरुको लागि विशेष गरी अब अफिसर क्याडेटको तयारी गर्नुभएको साथीहरुको लागि र एसई को तयारी गर्नुभएको भाइ बहिनीहरुको लागि धेरै उपयोगी हुनेछ है। सुरु गरौँ हामी। पहिलो प्रश्नबाट मैले सिधै प्रश्नमा लिएर जान्छु र यसमा तपाईहरुलाई बेसिक कन्सेप्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईले याद गर्नुपर्ने कुरा योभन्दा अघिल्लो भिडियोमा मैले देखाइसकेको छु हाउ टु फ्याक्टराइज। यसमा पनि कुरा त्यही नै हो, फ्याक्टराइजेसन तपाईले जान्नुपर्छ र फ्याक्टराइजेसन यदि जान्नु भएको छ भने यो खालको प्रब्लममा तपाईलाई इक्वेसन बनाउने काम मात्र अलिकति समस्या हुन सक्छ, अरु कुराले तपाईलाई त्यति गाह्रो पर्दैन। सो लेट्स स्टार्ट विथ फर्स्ट क्वेशन। पहिलो क्वेशनले के भनेको छ हेरौँ। द एजेस अफ टु गर्ल्स आर इन द रेशियो 2:3। दुईजना केटीहरुको उमेरको अनुपात 2:3 छ भनेपछि 6 इयर्स हेन्स द रेशियो अफ देयर एजेस विल बी 11:15 भनेको छ। 6 वर्षपछि अब 6 वर्षपछि उनीहरुको उमेरको अनुपात कति हुन्छ? 11:15 हुन्छ भने तिनीहरुको अहिलेको उमेर कति होला भनेर सोधेको छ। अब हेर्नुस् यसमा के गर्ने? लेट द एजेस अफ गर्ल्स बी 2x and 3x रेस्पेक्टिभली भन्ने। तिनीहरुको एजलाई एउटाको एजलाई 2x भन्ने, एउटाको एजलाई 3x भन्ने। नाउ अब के भनेको छ हेर्नुस् त सेकेन्ड एक्सप्रेसनले 6 इयर्स हेन्स 6 वर्षपछि तिनीहरुको उमेरको अनुपात 11:15 हुन्छ भनिएको छ। दैट मीन्स 2x भन्ने मान्छे 6 वर्षपछि 2x + 6 वर्षको हुन्छ। 3x उमेर भएको मान्छे 6 वर्षपछि 3x + 6 उमेरको हुन्छ। अब यिनीहरुको उमेरको अनुपात कति हुन्छ अरे? 11:15 हुन्छ भनेपछि यसलाई सल्भ गरौँ, क्रस मल्टिप्लिकेसन गरौँ। 11 ले यसलाई क्रस मल्टिप्लिकेसन गरौँ। 33x + 11 * 6 66 इक्वल टु यता मल्टिप्लाई गरौँ 15 * 2 30x + 15 * 6 90। सो 90। अब हेरौँ यो 33x उताबाट x लाई यता लिएर आउँ 30x यो 90 माइनस उता 66 जान्छ और यो भनेको 3x यो भनेको कति आयो हेर्नुस् त 24। अब x भनेको 24 / 3 दैट इज इक्वल टु 8। Therefore अब के भन्नु पर्यो? तिनीहरुको प्रेजेन्ट एज द एजेस अफ द गर्ल्स इक्वल टु एउटाको 2x इक्वल टु 2 * 8 16 भयो। 16 इयर्स एउटाको भयो र एन्ड अब के भन्नु पर्यो? 3x इक्वल टु 3 * 8 दैट इज इक्वल टु 24 इयर्स। यसरी हामी दुईजना गर्ल्सहरुको एजेस पत्ता लगाउन सक्ने रहेछौं। दिस इज द बेसिक क्वेशन, एकदमै सजिलो छ। लेट्स मुभ टु अनदर क्वेशन। सेकेन्ड क्वेशन है। द प्रेजेन्ट एज अफ फादर इज थ्राइस द एज अफ हिज डटर 5 इयर्स अगो। फादरको अहिलेको एज डटरको 5 इयर्स अघिको एज भन्दा कति टाइम्स छ? थ्राइस भनेको 3 टाइम्स छ। त्यसपछि 5 इयर हेन्स 5 वर्षपछि द एज अफ फादर विल बी ट्वाइस द एज अफ हिज डटर भनेको छ। 5 वर्षपछि फादरको एज के हुन्छ? डटरको एज भन्दा ट्वाइस अथवा 2 टाइम्स हुन्छ भनेर हामीलाई दिएको छ। सो यो खालको क्वेशन हाम्रो जुनसुकै एक्जामको लागि पनि टिपिकल खालको एक्जाममा सोधिन सक्ने प्रोबेबिलिटी हाई भएको खालको क्वेशन छ। सो अब हेरौँ कसरी सल्भ गर्ने भनेर। सो प्रेजेन्ट एज अफ फादर र प्रेजेन्ट एज अफ डटर हामीलाई दुईटै थाहा छैन। सो लेट द प्रेजेन्ट एजेस अफ फादर एन्ड daughter be x and y respectively है। सो अहिलेको एज फादरको र डटरको एज x र y छ भनेर हामीले सपोज गरौँ। फादरको x छ डटरको y छ। अब हेरौँ है त पहिलो एक्सप्रेसनले अथवा फर्स्ट स्टेटमेन्टले हामीलाई के दिएको छ? फर्स्ट स्टेटमेन्टले के भनेको छ त्यसमा हामी जाउँ। फर्स्ट स्टेटमेन्टले के भनेको छ हेरौँ त। The age of father, present age of father is x। हेर्नुस् है, जहिले पनि याद गरौँ, स्टेटमेन्टलाई पढ्दै लेख्दै जाने। सो द प्रेजेन्ट एज अफ फादर इज x। इज भनेको ठाउँमा इक्वल टु गर्ने, इज वाज भन्यो भने जहिले पनि इक्वल टु गर्ने। थ्राइस द एज 3 टाइम्स द एज अफ हिज डटर 5 इयर्स अगो। उसको छोरीको 5 वर्ष अघिको उमेर भने अहिलेको उमेर y छ भने 5 वर्ष अघि कति हुन्छ? y - 5 हुन्छ। हेर्नुस् है, सजिलो तरिकाले इक्वेसन बनाउन सक्नुहुन्छ। अब के गर्ने? x इक्वल टु 3y - 15 यसलाई इक्वेसन 1 भनेर हामी सपोज गरौँ।
सिमिलरली अब सेकेन्ड स्टेटमेन्टलाई लेखेर हेरौँ है। सेकेन्ड स्टेटमेन्टले के दिन्छ हामी त्यसमा जाउँ। सेकेन्ड स्टेटमेन्ट, सो सेकेन्ड स्टेटमेन्टलाई हामी राम्ररी पढाउँ त। के भनेको छ, इफ 5 year hence 5 वर्षपछि द एज अफ फादर आफ्टर 5 years कति हुन्छ, x + 5 हुन्छ। हेर्नुहोस् है, विल बी भनेको पनि इज वाज विल बी तीनटा फर्म हो। इज भनेको प्रेजेन्ट, वाज भनेको पास्ट, विल बी भनेको फ्युचर। भनेपछि यसलाई पनि इक्वल टु नै राख्ने। विल बी ट्वाइस द एज अफ हिज डटर, ट्वाइस द एज अफ हिज डटर मात्र भनेको छ। भनेपछि अब यो कुरामा हामी झुकिनु भयो। यहाँनिर याद गर्नुहोस् है, 5 year hence भनेको छ फादरको, डटरको पनि 5 year hence नै हो भनेर बुझ्नु पर्यो। 5 वर्षपछि भनेर दुईटैको केही पनि भनेको छैन भने दुवैको 5 वर्षपछिको उमेरको कुरा गरिरहेछ। सो 2 यसमा y + 5 छोरीको 5 वर्षपछिको उमेर पनि राख्नु पर्यो। अब हेरौँ, x + 5 = 2y + 10 और x भनेको कति आउँछ, 2y + 5 आउँछ। द्याट इज इक्वेसन नम्बर 2। यसरी हामी दुईटा इक्वेसन बनाउन सक्छौँ। अब दुईटा इक्वेसन बनिसकेपछि के गर्ने, वी हेभ टु सल्भ दिस टु इक्वेसन्स। यो इक्वेसन सल्भ गर्ने सजिलो तरिका भनेको सब्स्टिट्युसन मेथड नै हो है। अब x को भ्यालु दुवैतिर मैले x को भ्यालु निकालिदिएको छु। सो x को भ्यालुलाई हामी कम्पेयर गरौँ। यहाँनिर x को भ्यालु 3y - 15 छ, यहाँ 2y + 5 छ। अब हेर्नुहोस्, फ्रम इक्वेसन्स 1 and 2 हामी के भन्न सक्छौँ त, यो 3y - 15 भनेको र 2y + 5 भनेको बराबर रहेछ। भनेपछि 3y - 15 = 2y + 5 और 3y मा 2y घट्छ, यता 5 मा 15 जोडिन्छ और y भनेको कति आयो, 20 आयो। द्याट इज द एज अफ डटर। सो छोरीको उमेर आयो। अब बुवाको उमेर निकाल्नु छ। नाउ x = कति हुन्छ त हेरौँ। अब 3y - 15 हुन्छ भनिएको छ। अब यहाँ भ्यालु राखौँ, 3 × y भनेको 20 - 15 20 यहाँ 60 60 - 15 भनेको कति आयो, 45 आयो। देयरफोर एज अफ फादर = 45 years and एज अफ डटर = कति रहेछ त, 20 years भनेर हामी भन्न सक्ने भयौँ। क्वेसन नम्बर 3, 3 years later a mother will be 4 times as old as her son। 3 वर्षपछि आमाको उमेर छोराको उमेरको 4 गुणा हुनेछ। 3 years ago the mother's age was twice the age of her son will be 8 year hence। भनेको 3 वर्ष अगाडि आमाको उमेर छोराको 8 वर्षपछि हुने उमेरको के हुन्छ, 2 गुणा हुनेछ भनेको छ। सो अब के गर्ने, पहिला हामी अगाडिको जस्तै क्वेसन हो तर थोरै डिफरेन्ट छ है। थोरै डिफरेन्स हामी हेरौँ। यसमा के गर्ने, पहिला सुरु लेट गर्नु पर्यो। लेट द एजेस अफ मदर एन्ड सन बी x and y रेस्पेक्टिभली हामी सपोज गर्ने काम सपोज गरौँ। अब फर्स्ट स्टेटमेन्टले के भन्छ हामी हेरौँ है। फ्रम फर्स्ट स्टेटमेन्ट हेरौँ त। फर्स्ट स्टेटमेन्टले के भन्छ, 3 years later a mother will be 4 times as old as her son भनेर त्यसपछि फुल स्टप दिएको छ भने तपाईले जहिले पनि के याद गर्नुहोस्, यो 3 years later भन्ने कुरा यो मदरको लागि पनि सनको लागि पनि दुईटैको लागि हो। त्यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। अब हेरौँ, 3 years later a mother will be, मदर भनेको मदरको एज x छ, 3 वर्षपछि x + 3 will be भनेको ठाउँमा इक्वल टु राख्ने। सनको एज 3 वर्षपछि कति, y + 3 सनको एजको कति गुणा, 4 गुणा हुनेछ भनिएको छ। सो अब यसलाई हामी सिम्प्लिफाई गरौँ। x = 4y + 4 त्यहाँ 12 यता छ माइनस यो यता गयो। अब हेरौँ, x भनेको कति आयो, 4y + 9 द्याट इज आवर इक्वेसन 1 फर्स्ट इक्वेसन। र अब सेकेन्ड स्टेटमेन्टलाई हेरौँ है। सेकेन्ड स्टेटमेन्टले के भन्छ पढौँ राम्ररी। 3 years ago द मदर्स एज, 3 years ago भनेको 3 वर्ष अगाडि उसको एज 3 वर्ष नै कम भयो। वाज भनेको ठाउँमा पनि इक्वल टु राख्ने, मैले तपाईँलाई भनिसकेको छु। इज वाज विल बी जे आए पनि हामी इक्वल टु राख्ने। ट्वाइस द एज अफ हर सन विल बी 8 year hence, छोराको 8 वर्षपछि हुने उमेर भनेको छ। हेर्नुहोस् है, यहाँ अगाडि भनेको 3 वर्ष अगाडि दुवैजनालाई लागु हुन्थ्यो यदि पछाडि फुल स्टप सन मात्रै भनेर फुल स्टप राखेको भए,
तर उसको सनको चाहिँ विल बी 8 इयर रेन्ज भनेको 8 वर्ष पछिको उमेर दैट मिन्स y को 8 वर्ष पछिको उमेर कति हुन्छ y + 8 हुन्छ अब यसलाई पनि सिम्प्लिफाई गरौँ x = 2y + 16 + 3 that means x = 2y + 19 equation number 2 let's solve these two equations from equations 1 and 2 equation 1 र 2 बाट हामी के भन्न सक्छौं त यो पनि x को भ्यालु हो यो पनि x को भ्यालु हो दुईटै बराबर हो भन्न सक्छौं सो 4y + 9 = 2y + 19 और 4y बाट 2y घटाइदिउँ 19 बाट 9 घटाइदिउँ 2y भनेको कति आयो 10 आयो दैट मिन्स y = 5 y को भ्यालु कति आयो 5 आयो अथवा y को एज कति रहेछ 5 रहेछ अब हेरौं के गर्ने भन्दाखेरि यो y को भ्यालु लगेर इक्वेसन 1 मा अथवा 2 मा राख्ने substituting the value of y in equation 1 मा लगेर सब्स्टिट्युट गरौँ x भनेको कति आउँछ 4 * y भनेको ठाउँमा 5 + 9 4 × 5 = 20 9 29 आयो therefore मदर्स एज कति रहेछ मदर्स एज भनेको 29 र सन्स एज कति रहेछ त = 5 इयर्स रहेछ भनेर हामीले भन्न सक्ने भयौं लेट्स गो टु क्वेशन नम्बर 4 यो चाहिँ डिजिट सँग रिलेटेड छ एज भन्दा पनि डिजिट सँग रिलेटेड छ 2 डिजिट नम्बर भन्नेवाला सो द सम अफ डिजिट्स इन अ 2 डिजिट नम्बर इज 11 एउटा 2 अंकले बनेको संख्यामा अंकहरुको योगफल 11 छ द नम्बर फर्मड बाइ इन्टरचेन्जिङ द डिजिट्स अफ दैट नम्बर विल बी 45 मोर देन द ओरिजिनल नम्बर भनेको त्यो संख्याको अंकहरुको स्थान परिवर्तन गर्दा बन्ने संख्या पहिलाको संख्या भन्दा 45 ले बढी हुन्छ भनेर भनिएको छ र सुरुको संख्या अथवा पहिलाको संख्या कति होला भनेर हामीलाई सोधिएको छ सो लेट्स सी यस्तो खालको क्वेशन आउने बित्तिकै तपाईले याद गर्नु होला 2 डिजिट नम्बर भनेको के हो 2 डिजिट नम्बर भन्ने बित्तिकै जहिले पनि याद गरौँ दुईटा अंकले बनेको एउटा संख्या मानौ 25 भन्ने एउटा संख्या आयो भने यो 2 भन्ने संख्या 10 को स्थानमा पर्छ 10s प्लेस र 5 भन्ने संख्या केमा पर्छ 1 को स्थानमा पर्छ भनेपछि जहिले पनि हामी के गर्छौं त भन्दा यो 2 भन्ने संख्या 10 को स्थानमा पर्छ 2 भन्ने अंक भने 10 * 2 + 5 गर्यो भने यो 25 हुन्छ यसरी हामी 2 अंकले बनेको एउटा संख्यालाई के गर्ने रहेछौं 10 को स्थानमा पर्ने संख्यालाई 10 ले मल्टिप्लाई गर्ने 1 को स्थानमा पर्ने संख्यालाई 1 ले मल्टिप्लाई गर्ने भनेपछि 2 अंकको संख्यालाई हामी कसरी लेख्न सक्छौं त 2 अंकको संख्यालाई हामी कसरी लेख्न सक्छौं भने 10x + y को फर्ममा लेख्न सक्छौं भने 10 भनेको चाहिँ किन आउने भन्दा पहिलो संख्यालाई अथवा 10 को स्थानमा भएको संख्यालाई हामी 10 ले गुणन गर्छौं भनेपछि लेट द ओरिजिनल नम्बर अथवा रिक्वायर्ड नम्बर भनौं द रिक्वायर्ड नम्बर बी के गर्ने रे 10x + y भन्ने हेर्नुस् है जहिले पनि याद गर्ने 2 अंकले बनेको संख्या भन्ने बित्तिकै 10x + y र त्यसको अंकहरु डिजिट भन्यो भने डिजिट भनेको x एन्ड y x र y चाहिँ डिजिट हो सिंगल हेर्दाखेरि डिजिट हो र 10x + y को फर्ममा लेखेको छ भने त्यो चाहिँ के हो 2 डिजिट नम्बर हो त्यो कुरालाई याद गरौँ र अब हेरौं एक्सप्रेसन 1 अथवा स्टेटमेन्ट 1 ले के भनेको छ स्टेटमेन्ट 1 भनेर हामी भनौं फर्स्ट स्टेटमेन्टले के भनेको छ ए फर्स्ट स्टेटमेन्टले द सम अफ डिजिट्स इन अ 2 डिजिट नम्बर 2 अंकले बनेको संख्याको कुरा गर्ने होइन यसमा सम अफ डिजिट मात्र भनेको छ सम अफ डिजिट भनेको के गर्ने रे x र y को सम x र y भनेको डिजिट हो x र y को सम कति हुन्छ रे 11 हुन्छ रे भनेर एउटा एक्सप्रेसन हामीले बनाउन सक्छौं अब यसलाई x को फर्ममा राखौं x = 11 - y दैट इज इक्वेसन नम्बर 1 सजिलो तरिकाले बन्छ यसमा केही समस्या छैन सेकेन्डमा हेरौं अलिकति तपाईहरुलाई फरक बनाउन सक्छ स्टेटमेन्ट 2 मा है स्टेटमेन्ट 2 अथवा सेकेन्ड स्टेटमेन्टमा के हुन्छ अब हेरौं है द नम्बर फर्मड बाइ इन्टरचेन्जिङ द डिजिट अफ दैट नम्बर भनेको कति हुन्छ 10x + y भन्ने संख्यामा अब इन्टरचेन्ज गर्यो भने तपाईलाई मैले अघि यो एक्जाम्पल दिन्छु 25 भन्ने एउटा संख्या मैले लेखेँ यसलाई हामी के गर्छौं 10 * 2 + 5 गर्छौं अब 25 भन्ने संख्यामा भएको दुईटा अंकलाई मैले इन्टरचेन्ज गरे भने 52 बन्छ भने अब के गर्छु मैले 10 * 5 + 2 गर्छु भनेपछि यो पोजिसन जुन 10 ले मल्टिप्लाई गरेको थियो अघि हामीले x लाई मल्टिप्लाई गरेका थियौं अहिले y लाई 10 ले मल्टिप्लाई गर्यौं भनेको
10x + y भन्ने एउटा संख्या छ, त्यसको इन्टरचेन्ज गर्दा बन्ने संख्या भनेको कति हुन्छ 10y + x हुने रहेछ। अब हेरौँ 10y + x भनेको द नम्बर फर्मड बाई इन्टरचेन्ज डिजिट अफ द्याट नम्बर विल बी भनेको इक्वल टु 45 मोर देन द ओरिजिनल नम्बर। ओरिजिनल नम्बर भनेको 10x + y त्यसमा 45 ले बढी। अब तपाईहरु धेरैजनाले यो ठाउँमा चाहिँ मिस्टेक गर्नुहुन्छ, द नम्बर इज मोर भनेको ठाउँमा यहाँ अगाडि जोड्नुहुन्छ, त्यो खालको मिस्टेक गर्नु भएन। के भनेको छ पहिला एक्चुअली राम्ररी ध्यान दिएर हेरौँ, द नम्बर फर्मड बाई इन्टरचेन्जिङ द डिजिट अफ द्याट नम्बर विल बी 45 मोर देन भनेको 45 बढी कसको भन्दा बढी ओरिजिनल नम्बरको भन्दा बढी। भनेपछि ओरिजिनल नम्बर भन्दा बढी 45 ले बढी छ। यो 10y + x अथवा इन्टरचेन्ज गरेर बन्ने संख्या त्यो दुईटा के हुनुपर्छ बराबर हुनुपर्छ। यसरी हामी सेकेन्ड इक्वेसनलाई पनि अब यहाँबाट बनाउन सक्छौं। सो हेरौँ 10y बाट y घटाउने 10y - y + x - 10x इक्वल टु 45 अथवा सबैलाई एकातिर राखौँ -45 = 0 गर्ने। और अब यो 10y - y भनेको 9y - 9x - 45 = 0। और हामी के गर्न सक्छौं 9 कमन लेखिदिउँ y - x - 5 = 0 आउँछ। अब के गर्ने त अब हामी त्यो इक्वेसनलाई अलिकति सिम्प्लिफाई गरौँ। 9 त 0 हुँदैन, 9 = 0 हुन सक्दैन भने के 0 हुनु पर्यो। अब y - x - 5 = 0 हुनु पर्छ। त्यसको मतलब के हो त अब y भनेको x + 5 को फर्ममा हुनु पर्छ। यसरी हामी इक्वेसन 2 बनाउन सक्छौं अथवा x लाई y - 5 गर्न पनि सकिन्छ। अब के गर्ने फ्रम इक्वेसन 1 एन्ड 2 फ्रम इक्वेसन 1 एन्ड 2 1 र 2 बाट हामी के गर्न सक्छौं त x भनेको ठाउँमा हेरौँ 11 - y भनेको छ, y भनेको के राख्न सक्छौं x + 5 माइनसले खोल्दाखेरि माइनस नै हुन्छ। दैट मीन्स x इक्वल टु सरी के आउने भयो x मा यता यो x आउने भयो प्लस x भयो इक्वल टु 11 - 5 दैट इज 6 और 2x = 6 दैट मीन्स x = 6/2 = 3। र सिमिलरली हामी के गर्न सक्छौं y को भ्यालु पत्ता लगाउन सक्छौं सब्स्टिट्युटिङ द भ्यालु अफ x इन इक्वेसन 2 दुई इक्वेसनमा हामी राखौं y भनेको कति आउँछ x + 5 दैट इज 3 + 5 8 आउने भयो। अब हेरौँ हामीलाई यतिमा एन्सर आएको छैन। अगाडिको केसहरुमा जुन एज निकाल्थ्यौं त्यसमा यतिमा एन्सर आउँथ्यो, तर अहिले हामीलाई अंक सोधेको होइन संख्या सोधेको छ। देयरफोर द रिक्वायर्ड नम्बर इक्वल टु 10 * x 10x 10 * x भनेको 10 * 3 प्लस y भनेको ठाउँमा कति 8 10 * 3 30 30 + 8 ले कति भयो 38 हुने भयो 38। अब तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु म। यो 38 अहिले रिक्वायर्ड नम्बर आयो। 38 मा भएको नम्बरहरुलाई इन्टरचेन्ज गर्यो भने कति बन्छ 83 बन्छ। 83 र 38 बीचको डिफरेन्स अथवा अब बन्ने संख्या कतिले बढी हुने भयो 45 ले बढी हुने भयो। हाम्रो स्टेटमेन्ट के भयो भ्यालिड भयो। यसरी हामी एन्सर चेक गर्न सक्छौं। फिफ्थ क्वेशन यो अलिकति डिफरेन्ट छ। सम स्टुडेन्ट्स प्लान्ड अ पिकनिक विथ अ टोटल बजेट अफ 4200 4200 रुपैयाँमा उले क्याटरिङहरु सहित उले टोटल 4200 मा प्लान गरे। बट 5 स्टुडेन्ट्स क्यान नट अटेन्ड द पिकनिक एन्ड द कस्ट अफ इच स्टुडेन्ट इन्क्रिजेस बाइ ₹70। भनेको प्रत्येक विद्यार्थीको अब कस्ट बढ्यो। जम्मा 4200 त तिर्नै पर्छ, 5 जना नआए पनि त्यो 5 जनाले पैसा नदिने भयो। अब बाँकी रहेको त्यही भित्र भएकै विद्यार्थीबाट चाहिँ के हुने भयो त अब कस्ट बढी आउने भयो पर स्टुडेन्ट। सो अब भनेपछि यो अवस्थामा कति जनाले पिकनिक जोइन गरेको थियो होला भनेर हामीलाई सोधिएको छ। सो लेट्स स्टार्ट। हेरौँ अब के गर्ने पहिला सुरुमा लेट गरौँ। के लेट गर्ने नम्बर अफ स्टुडेन्ट्स एन्ड कस्ट पर स्टुडेन्ट। हेरौँ है सुरुमा प्लान गर्दाखेरि नम्बर अफ स्टुडेन्ट र कस्ट पर स्टुडेन्ट मानौँ बी एक्स एन्ड वाई रेस्पेक्टिभली। हेरौँ है त नम्बर अफ स्टुडेन्ट एक्स छ र कस्ट पर स्टुडेन्ट यदि के छ वाई छ भने यो अवस्थामा अब के भनेको छ हामीलाई पहिला सुरुमा x * y फर्स्ट स्टेटमेन्टबाट हामी के बुझ्न सक्छौं हियर हामी के भन्न सक्छौं x * y नम्बर अफ स्टुडेन्ट इन्टु कस्ट पर स्टुडेन्ट भनेको टोटल कस्ट हो। टोटल कस्ट भने कति हो 4200 हो। हेरौँ है त एउटा इक्वेसन यहीँबाट आयो। अब सेकेन्ड स्टेटमेन्टमा के भनेको छ हेरौँ
अगेन अर्को स्टेटमेन्टले के भनेको छ हेरौँ है त 5 स्टुडेन्ट्स क्यान नट एटेन्ड मतलब x भन्ने जम्मा विद्यार्थी सङ्ख्या थियो 5 जना घटे x माइनस के भयो x माइनस 5 भयो अब कस्ट पर स्टुडेन्ट y थियो अब कति भयो पर स्टुडेन्टको कस्ट कतिले बढ्यो रे 70 रुपैयाँले बढ्यो पर स्टुडेन्ट कस्ट 70 ले बढ्यो तर टोटल कस्ट त सेम नै छ टोटल कस्ट चेन्ज हुँदैन भनेपछि टोटल कस्ट कति छ 4200 नै छ अब यसलाई हामी सिम्प्लिफाई गरौँ कसरी सिम्प्लिफाई गर्ने xy plus 70x minus 5y minus 70 into 5 350 equal to 4200 और अब यसलाई सिम्प्लिफाई गरौँ यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि xy को भ्यालु ल्याएर हामी राख्न सक्छौँ सो xy इज 4200 यसलाई यतिकै छोडौँ xy र xy 4200 भयो 4200 प्लस 70x minus 5y minus 350 equal to 4200 भयो सो यो दुईटा त क्यान्सल आउट हुन्छ बाँकी रहेकोलाई मिलाएर लेखौँ अब 70x minus 5y minus 350 equal to 0 और 5 कमन लेखिदिउँ 5 कमन लेखिसकेपछि 14x minus y minus 350 में 5 कमन लेपछि 70 equal to 0 और के हुन्छ अब 14x minus y minus 70 equal to 0 नाउ अब हामी यसलाई के गर्न सक्छौँ और अझै सिम्प्लिफाई गरौँ y को भ्यालु निकालौँ सो y भनेको के हुन्छ y लाई उता लग्यो भने 14x minus 70 हुन्छ दैट इज इक्वेसन नम्बर 2 सो इक्वेसन 1 मा xy इक्वल टु 4200 इक्वेसन 2 मा y को भ्यालु हामीले निकाल्यौं अब के गर्ने नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ y इन इक्वेसन 1 है इक्वेसन 1 मा हामी सब्स्टिट्युट गर्छौं सो इक्वेसन 1 मा हामी सब्स्टिट्युट गर्दाखेरि x इन्टु के गर्ने y भनेको ठाउँमा 14x minus 70 equal to 4200 यहाँबाट अब क्वाड्रेटिक इक्वेसन आउँछ and we have to solve so 14x square minus 70x minus 4200 equal to 0 भयो अब हामी यहाँबाट 14 कमन लेख्न पनि सक्छौं है 14 कमन लेख्न सक्छौं x square minus हेर्नुस् है मैले डाइरेक्टली गर्दिन्छु 14 कमन लेखेर गर्दा पनि हुन्छ x square minus 5x minus 300 equal to 0 और x square minus 5x minus 300 equal to 0 आयो अब हामी यो भन्दा अगाडि फ्याक्टोराइजेसन गर्नु पर्यो है फ्याक्टोराइजेसन गर्नु पर्यो फ्याक्टोराइजेसन गर्दा के ध्यान दिनु पर्यो x को अगाडि कोएफिसिएन्ट केही पनि छैन दैट मिन्स 1 अब के गर्ने मल्टिप्लाई गर्दा 300 आउने र सबट्र्याक्ट गर्दाखेरि कति आउने 5 आउने दुईटा नम्बरहरु हामीले खोज्नु पर्यो है मल्टिप्लाई गर्दा 300 आउने सबट्र्याक्ट गर्दा कति आउने 5 आउने दुईटा नम्बर हामीले खोज्नु पर्यो अब हेरौं 20 बाट 15 घटायो भने कति आउँछ 20 बाट 15 घटायो भने 5 आउँछ 5 आयो र 20 र 15 ले गुणाउनु 15 दुना 30 अनि 0 300 आउने भयो सो x minus 300 equal to 0 और अब के गर्ने x square minus 20x minus minus ले plus 15x minus 300 equal to 0 और सिम्पली हामीले यसलाई के गर्ने x कमन लिने x minus 20 और अब यतापट्टि 15 कमन लिने x minus 20 बाँकी रह्यो equal to 0 और x minus 20 दुईटैमा कमन छ बाँकी रहेको x plus 15 that is equal to 0 सो x भनेको के हो नम्बर अफ स्टुडेन्ट हो नम्बर अफ स्टुडेन्ट कहिले पनि यो यसले के दिन्छ नम्बर अफ स्टुडेन्ट -15 दिन्छ यसले नम्बर अफ स्टुडेन्ट 20 दिन्छ भनेपछि नम्बर अफ स्टुडेन्ट कहिले पनि नेगेटिभ हुन पोसिबल छैन दैट मिन्स x minus 15 ले हाम्रो आन्सर भ्यालिड गर्दैन भनेपछि हामी के गर्नु पर्यो त अब हामीले के गर्नु पर्यो भन्दाखेरि हेरौं यसको भ्यालु ल्याएर यता राखौं अब हियर x इक्वल टु कति हुने भयो 20 भन्नु पर्यो हामी सिधै र हामी ब्र्याकेटमा राख्न पनि सक्छौं x इक्वल टु -15 इज नट पोसिबल है इज नट पोसिबल भनेर हामी यति भन्न सक्छौं अब यति भइसकेपछि x को भ्यालु 20 आयो 20 जना विद्यार्थीले पिकनिक प्लान गरेका रहेछन् अब 20 जना विद्यार्थीले पिकनिक प्लान गरेका रहेछन् भने अब 5 जना विद्यार्थी जान सकेनन् जम्मा कति विद्यार्थी पिकनिकमा जोइन भए भनेर सोधिएको छ हेर्नुस् फाइन्ड हाउ मेनी स्टुडेन्ट जोइन द पिकनिक भनेपछि 20 जना विद्यार्थी सुरुमा प्लान गरे जोइन गरेका कति रहेछन् देयरफोर number of students who joined the picnic भनेको
जम्मा सुरुमा प्लान गर्दा 20 जना, त्यसमा 5 जना एब्सेन्ट, त्यसको मतलब कतिजना 15 भनेर हामी यसरी भन्न सक्ने रहेछौँ। सो यस्तो खालको प्रब्लम क्वाड्रेटिक इक्वेसनको फर्ममा आउँछ र फ्याक्टराइजेसन गर्न सिक्नुपर्छ। यदि तपाईँलाई फ्याक्टराइजेसन गर्न राम्ररी आउँदैन भने मेरो योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। आजको लागि मैले इक्वेसन टपिकबाट यति नै राखेँ। यदि भिडियोलाई मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।